यो क्वेसन हाम्रो सी इक्जाममा सोधिएको 2082 सालमा 2082 सालमा सोधिएको क्वेसन हो। यसलाई सल्भ गर्नको लागि यो फर्मुलाहरू आवश्यक पर्छ। एउटा साइन डिएको पर्छ 2 साइन ए कस ए, एउटा कस डिएको पर्छ 2 कस स्क्वायर ए माइनस 1, अनि हामी 2 कस स्क्वायर ए को फर्मुला निकाल्यो भने 1 लाई यता लगिदिने प्लस 1 हुन्छ, अनि यसको फर्मुला यो हुन्छ। अनि एउटा अझै यो फर्मुला छ साइन ए माइनस साइन बी बराबर 2 कस ए प्लस बी बाई 2 इन्टु साइन ए माइनस बी बाई 2। अनि सेकेन्डमा फर्मुला छ कस ए माइनस कस बी बराबर 2 साइन ए प्लस बी बाई 2 इन्टु साइन बी माइनस बी बाई 2। अब हामी एलएचएस लेख्यौँ। अब सल्भ गर्नको लागि सुरुमा तलमाथि 2 ले मल्टिप्लाई गरौँ। 2 साइन ए कस बी साइन बी कस बी अपन 2 कस स्क्वायर बी माइनस कस स्क्वायर ए। अब यहाँ एमा मल्टिप्लाई गर्ने 2 साइन ए कस ए 2 साइन ए कस ए, यहाँ ए छ नि 2 साइन ए कस ए भनेको साइन 2 ए। अब माइनस अनि फेरि 2 यता मल्टिप्लाई गर्ने 2 साइन बी कस बी साइन 2 बी। अब यो यहाँ मल्टिप्लाई भयो 2 कस स्क्वायर बी माइनस 2 कस स्क्वायर ए। अब यसपछि म अर्को पानामा लेख्छु यहाँबाट, अनि फेरि यसको लेखौँ है फर्मुला यसको। अब यो त आइसक्यो हाम्रो साइन ए माइनस साइन बीमा। अब यसको लेखौँ। यसको हामी लेख्नले यहाँ हामीले निकालेछौँ कस 2 ए बराबर 2 कस स्क्वायर ए माइनस 1, 2 कस स्क्वायर ए माइनस 1। यहाँ बी छ यहाँ ए छ, एउटै कुरा हो। त्यो थीटा त्यो ठाउँमा चेन्ज हुन्छ। अनि फेरि यो यता आउँछ भने प्लस हुन्छ। अनि यसको यो 2 कस स्क्वायर यहाँ बी छ भने बी भने यहाँ बी हुन्छ। अब हामी लेख्छौँ, बुझिन्छ अहिले, माथि केही नगर्ने। अनि अपन 2 कस स्क्वायर बी 2 कस स्क्वायर बी, तो 2 कस स्क्वायर बी बराबर कस 2b प्लस 1 कस 2b प्लस 1 माइनस। अब यसमा पनि सेम हो 2 कस स्क्वायर ए 2 कस स्क्वायर ए बराबर कस 2a प्लस 1 कस 2a प्लस 1। अब यसलाई सल्भ गर्दा कस 2b प्लस 1 माइनस कस 2a माइनस माइनस 1। अब यहाँ कट्यो। अब यसपछि यसलाई म लेख्छु राम्ररी साइन 2a माइनस साइन 2b अपन कस 2b माइनस कस 2a। अब यसलाई चाहिँ हामी सल्भ गर्दा यो फर्मुला लाउँछौँ साइन ए माइनस साइन बी माथितिर, अनि तलतिर कस ए माइनस कस बी। त माथितिर लाउँछौँ 2 कस ए को ठाउँमा 2a प्लस बी को ठाउँमा 2b बाई 2 इन्टु साइन यहाँ पनि सेम 2a माइनस 2b बाई 2 अपन। अब यहाँ तलतिर फर्मुला के छ कस ए माइनस कस बी बराबर 2 साइन ए प्लस बी बाई 2 इन्टु साइन बी माइनस ए बाई 2। अब यसमा चाहिँ हाम्रो यो बी चाहिँ ए हो अनि ए चाहिँ बी हो। यो अगाडि छ अनि पछाडि छ। तब के लेख्छौँ 2 साइन 2 साइन ए
प्लस बी बाई 2 यो चाहिँ A1 यो चाहिँ B हो हामीले मानेको। अनि साइन अब b माइनस a बाई 2 b माइनस a बाई 2 2a माइनस 2b बाई 2। अब यहाँ 2 कमन लिएर काट्दिने यो कट्यो। अब यहाँ बच्छ कस a प्लस b, यहाँबाट 2 कमन लिने 2 2 कट्छ। अब यहाँ पनि बस्छ सेम काम यही गर्ने साइन a माइनस b। अनि यहाँ साइन b प्लस a लेखौँ चाहिँ a प्लस b लेखौँ एउटै कुरा हो इन्टु साइन a माइनस b। अब साइन साइन कट्यो, यहाँ कस a प्लस b साइन a प्लस b कस अपन साइन कट a प्लस b कट a प्लस b RHS प्रुभ्ड। अब सुरुबाट हेरौँ यो अनि फेरि